पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोपसा भक्तपुर आवाज। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। जोजलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपसा भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम खोपसा तपाईले साताको 3 विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसाको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 36 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ मात्र भक्तपुर FM 105.4 मेगाहर्जको रेडियो तरङ्ग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाईँ श्रोताले हामीलाई www.bhaktapurfm.com.np लगइन गरेर वा युट्युब च्यानल खोपसा मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँ खोपसाको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तुता सन्ध्या सुङ्गोजु लगायत खोपसा परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा गत सोमबार श्रावण 9 गते सम्पन्न कार्यक्रम खोपसा भक्तपुर आवाजको वार्षिक उत्सवको सेरफेरमा रहेर विविध प्रस्तुति तपाईमाझ प्रस्तुत गर्नेछौँ। कार्यक्रममा खोपसाको वार्षिक उत्सवमा विभिन्न व्यक्तित्वहरूद्वारा प्रस्तुत मन्तव्याङ्श तपाईमाझ प्रस्तुत गर्नेछौँ। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित कार्यक्रम खोपसा भक्तपुर आवाजले 4 वर्ष पूरा गरी 5औं वर्षमा प्रवेश गरेको छ। भक्तपुरलाई ज्ञान विज्ञानको केन्द्र, पर्यटकीय गन्तव्यस्थल, सम्पदा संरक्षित सुन्दर र शान्त नगरका रूपमा स्थापित गर्ने लक्ष्य लिएको भक्तपुर नगरपालिकाले आफ्ना हरेक गतिविधि जनतामाझ पारदर्शी गर्ने असल अभिप्रायले रेडियो कार्यक्रम खोपसा भक्तपुर आवाज सञ्चालन गर्दै आएको छ। नेपाल मजदुर किसान पार्टीका जनप्रतिनिधिहरूले पार्टीको घोषणा पत्रमा उल्लेख भए बमोजिम खोप FM सञ्चालन गर्ने योजनालाई मूर्त रूप दिन रेडियो कार्यक्रम खोपसा भक्तपुर आवाज सञ्चालन गर्दै एकपछि अर्को पाइला चाल्दै अघि बढिरहेका छन्। जनताको विश्वास जित्न जनतामाझ रहेर जनताका निम्ति कार्य गतिविधि गर्नुपर्ने कुरालाई मनन गर्दै भक्तपुर नगरपालिकाले सञ्चारको एक माध्यम रेडियो मार्फत जनतालाई नगरपालिकाको हरेक गतिविधि र सूचनासँग जोड्ने प्रयास अनुरूप कार्यक्रम खोपसा भक्तपुर आवाज सञ्चालन गर्दै आएको हो। भक्तपुर नगरपालिकाले रेडियो सञ्चालनको योजना अघि सार्ने क्रममा आवश्यक जनशक्ति उत्पादन गर्ने उद्देश्यले विक्रम सम्वत 2075 साल जेठ 20 गते पहिलो पल्ट रेडियो प्रस्तुता तथा प्राविधिक सिप सम्बन्धी तालिम सञ्चालन गरेको थियो। उक्त तालिमका केही प्रशिक्षार्थीहरूले केही समय अघिबाट सञ्चालन हुँदै आएको कार्यक्रम खोपसा भक्तपुर आवाजलाई फरक संरचनाका साथ सञ्चालन गर्ने अवसर प्राप्त गरे। कार्यक्रमलाई थप परिमार्जित र प्रभावकारी ढङ्गले प्रसारण गर्न यसले महत्त्वपूर्ण टेवा पुर्यायो। खोपसालाई थप नयाँ श्रृङ्खला र विषयवस्तुका साथ अघि बढाउन भक्तपुर नगरपालिकाले दोस्रो पटक 2076 साल जेठ 26 गते रेडियो प्रस्तुता तालिम सञ्चालन गरेको थियो। उक्त तालिमबाट उत्पादित केही प्रशिक्षार्थीहरूको संयुक्त प्रयासमा आज खोपसा भक्तपुर आवाज साताको 3 विभिन्न दिन 3 फरक श्रृङ्खलाका साथमा प्रसारण हुँदै आएको छ। यसै सिलसिलामा गत सोमबार श्रावण 9 गतेसम्ममा खोपसाले 4 वर्ष पूरा गरी 5औं वर्षमा पाइला टेकेको छ। सोही उपलक्ष्यमा भक्तपुर नगरपालिकाले श्रावण 9 गते सोमबार केही महत्त्वपूर्ण व्यक्तित्वहरूको समुपस्थितिमा खोपसाको वार्षिक उत्सव सफलतापूर्वक सञ्चालन गरेको थियो। उक्त कार्यक्रममा नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छे रोहितको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रममा बिजुक्छेले विश्वका विविध घटनाबारे सुसूचित गर्ने माध्यमको रूपमा खोपसा प्रयोग हुने विश्वास व्यक्त गर्नुभयो। यससँगै भक्तपुर र देशका अन्य नगरपालिका बीच शिक्षा, स्वास्थ्य, विकास निर्माण लगायत विविध पक्षमा अनुभव आदान प्रदान गरिरहनुपर्ने आवश्यकता औल्याउनुभयो। नेपाल मजदुर किसान पार्टीका सचिव एवं सांसद प्रेम सुवालले
आर्थिक अनुशासन, पारदर्शिता र जनश्रमदान भक्तपुर नगरपालिकाको विशेषता रहेको चर्चा गर्नुहुँदै जनप्रतिनिधिको अनुपस्थितिमा पनि कर्मचारीहरूले नगर र नगरवासीको निम्ति इमान्दारीपूर्वक काम गर्नुपर्नेमा जोड दिनुभयो। यससँगै उहाँले भक्तपुर नगरपालिकाको मिडियाले नागरिकको सांस्कृतिक भावना उजागर गर्न सहयोग मिल्ने विश्वास व्यक्त गर्दै झुट र भ्रमलाई पन्छाएर सत्य तथ्य घटनालाई उजागर गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। भक्तपुर नगरपालिकामा हाम्रो नेतृत्व 2018-19 सालदेखिको हो। अहिलेसम्मको हाम्रो उपलब्धि भनेको त्यस बेलादेखिको निरन्तरता हो। आर्थिक अनुशासन, पारदर्शिता, मितव्ययिता, जनताको श्रमदान, उपभोक्ता समितिको नेतृत्वमा विकास निर्माण त्यस बेलादेखिकै हो र हाम्रो यो पाइला निरन्तर अगाडि बढिरहेको हो। र केही वर्ष बीचमा जनप्रतिनिधिको अनुपस्थिति भयो हाम्रो देशमा प्रतिगमनको कारण र भक्तपुर नगरपालिकाको हामीले अध्ययन गर्दा जनप्रतिनिधिको अनुपस्थितिमा पनि नगरपालिकाका अधिकांश कर्मचारीहरूले नगर र नगरवासीको भावना अनुसार काम गरेको देखिन्छ। अपवाद बाहेक अब केही कर्मचारीहरूको बारे गुनासो चाहिँ नआएको होइन र अहिले पनि हामी त्यो सुनिरहेका छौँ। अब जहाँसम्म यो पत्रकारितालाई अगाडि बढाउने विषय, हामीले सञ्चार क्षेत्रलाई आस्थाको पत्रकारिता सञ्चारको रूपमा अगाडि बढाउनुपर्छ। अब बिजनेस हाउसेसहरू, कर्पोरेटहरूको प्रभावमा सञ्चार क्षेत्र अगाडि बढेपछि त्यसले जनता र देशको सेवा गर्दैन र व्यावसायिक भन्नेपछि अब पत्रकारितालाई व्यावसायिक भनेको नाफा कुम्ल्याउने, नाफा भए लेखिहाल्ने, प्रचार गरिहाल्ने। अब नाफा नभए किन लेख्ने, किन प्रचार गर्ने, त्यस्तो मिडियाको रूपमा, सञ्चारको रूपमा हामीले लिनुहुन्न। यो त एकदमै देश र जनताको इमान्दारीपूर्वक सेवा गर्ने आस्था, एउटा सिद्धान्त दर्शनमा आधारित भएर यसलाई अगाडि बढाउनुपर्छ र भक्तपुर नगरपालिकाको मिडिया सञ्चार क्षेत्रले नगरका जनताको यो नागरिक भावना उठाउनेदेखि सांस्कृतिक भावना विकास गर्नेदेखि यो विषयलाई हामीले जोड दिएर अगाडि बढ्नुपर्छ र विशेष गरी यो काठमाडौँ उपत्यका मात्र होइन, सहर, सबै सहरमा नेपालको फोहोर मैला धेरै हामीलाई व्यवस्थापन गर्न गाह्रो र यसमा विज्ञहरूले भनेअनुसार घर घरबाट कुहिने नकुहिने अलग नगरेसम्म नगरपालिकाले मात्र यो गर्न सक्ने होइन। काठमाडौँ महानगरपालिका पनि त्यही समस्या छ। सिसडोलमा जतिसुकै ठुलो ठाउँ भए पनि त्यहाँका जनताले राख्न दिने पनि होइन र घर घरबाटै अलग अलग हामीले कुहिने नकुहिने छुट्यायौँ भने फाल्नुपर्ने त एकदम थोरै हुने रहेछ। यो त संसारमा धेरै देशमा त्यस्तो उदाहरण हामी पाउँछौँ। भक्तपुरमा हामी यो गर्न सक्छौँ र हाम्रो मिडियाले भ्रमलाई चिर्ने गर्नुपर्छ। जस्तो अहिले पनि रुसले युक्रेनलाई आक्रमण गर्यो भन्ने सजिलै मान्छेमा एउटा छ, अधिकांशमा। वास्तवमा युक्रेनमा अमेरिकाले रुसलाई आक्रमण गरेको यथार्थ यही हो। अब त्यस्तै एमसीसी बारे पनि 50 करोड डलर अनुदान सित्तैमा आउने। अब प्रधानमन्त्री शेरबहादुर देउवाजीले पनि किन नलिने, सित्तैमा अनुदान भन्नुभयो। वास्तवमा यसको त जनता बीच विरोध छ नि, यो सैन्य गठबन्धन हो। यसको सबै दस्तावेज अध्ययन गर्यौँ भने साम्राज्यवादी देशहरू, अमेरिकी साम्राज्यवादले त्यसै चाहिँ कुनै पनि देशलाई पैसा दिएको हामी पाउँदैनौँ। उसको साम्राज्य विस्तार गर्ने स्वार्थ चाहिँ छ। अब अर्को हाम्रो अब छिमेकी देश भारतको पनि प्रधानमन्त्री मोदीजी लुम्बिनीमा ध्यान गर्न आउनुभयो। अब त्यो ध्यान गर्न आए बापत हामीले अरुणचार प्रसाद दिएर पठाउनु पर्यो। अब देउबाजीले त्यही गर्नुभयो। अनि उनीहरूको एउटा के रहेछ, भारतको जलस्रोतमा अर्को देश, तेस्रो देशले लगानी गर्यो भने हामी किन्नौँ भनेर भारतले निर्णय गरेको रहेछ। यसको अर्थ भारतले नै नेपालको जलविद्युतमा लगानी गर्ने अनि सस्तोमा भारत लिएर जाने। वास्तवमा अहिले हामी नेपाललाई 20,000 मेगावाटबाट बढी बिजुली आवश्यक छ। हामीसँग जम्मा 1200-1500 मेगावाट बिजुली छ। अब भयभरको भारतलाई बेच्ने अहिले 364 मेगावाट। किन हामीले ग्यास तेल भारतबाट महँगोमा लिने? हाम्रो बिजुली त हामीलाई सस्तोमा खाना पकाउन दिएको भए हुन्थ्यो नि। हामीले संसदमा यो आवाज उठायौँ, तर मिडियामा चाहिँ त्यति आउँदैन। यसको अर्थ मिडियालाई प्रायोजित ढङ्गले अगाडि बढाएको देखिन्छ र यो मिडियाको क्षेत्र, अर्को विद्यालय भयो, अर्को सहकारी भयो, खरिद बिक्री हुन्छ के, दर्ता हुन्छ अनि बीचमा खरिद बिक्री। संस्था चाहिनेलाई दिँदैन। मिडियाको स्वीकृति पनि धेरै गाह्रो छ लिनलाई।
अब त्यस्तैले लिइहाल्छ अनि त्यो बिचमा खरिद बिक्री हुन्छ। विद्यालय पनि त्यही हो, सहकारी पनि त्यही हो। त्यो त जसले सञ्चालन गर्न सक्दैन कोल्याप्स गरिदिने, जसले सञ्चालन गर्छ उसलाई अगाडि बढाउने र गलत तत्त्वहरूले यस्तो क्षेत्रमा चलखेल गर्ने सम्भावना छ। अब त्यस्तै अब मिडियाकै कुरा गर्दा दरबार हत्याकाण्ड भयो, बीबीसीलाई मात्र थाहा भयो पहिलो पटक। यत्रो मिडिया छ नेपाललाई किन थाहा भएन? यसको अर्थ प्रायोजित हुन्छ कि फोन गर्ने पनि त्यही संलग्न मान्छेहरू नै हो कि अब यहाँ यस्तो घटना घट्दैछ भनेर। त्यसकारण कर्पोरेटहरूले मिडियालाई सञ्चालन गरेको देखिन्छ। उनीहरूले आफ्नो स्वार्थमा जनताले अप्ठ्यारो खडा नगरोस् भनेर आफैले सबै प्रचार गरेर झुटा कुरा पनि प्रचार गरिराखेपछि हो कि जस्तो हुन्छ जनतामा। जस्तो एमसीसीको अब एसपीपी पनि त्यही हो। एसपीपी पनि अमेरिकी सैन्य साझेदार रहेछ। त्यो एउटा राज्य उता राज्यसँग नेपाललाई सैनिक सम्बन्ध राख्न दिने र नेपालको ब्यारेकमा अमेरिकी सेना बस्न आउने, यो पनि होइन भनिरहेछन्। त्यसकारण यस्ता विषयलाई हामीले जोड दिउँ र यो हाम्रो नगरपालिकाको सञ्चार यो क्षेत्रमा अगाडि बढ्नेछ, सफल हुनेछ भन्ने म कामना गर्न चाहन्छु। र अब सापकोटाजीले सुझाव दिनुभएको विषयहरूलाई पनि हामीले ध्यान दिउँ। साइबर आफ्नै नेटवर्क इन्टरनेटको एउटा पोर्टल तयार गर्ने, सामुदायिक विद्यालयलाई जोड दिने र ज्येष्ठ नागरिकहरूको अनुभव हामीले त यो संविधानमै लेख्नुपर्छ भनेर प्रस्ताव गरेको। ज्येष्ठ नागरिकहरूको आदर निकेतन टोलमा बनाउने र अनुभव लिपिबद्ध गरेर नयाँ पुस्तालाई तयार गर्ने, यो कुरा पनि हामीले उठाएको। शिशुशालादेखि यी सबै विषय भक्तपुर नगरपालिकाले सुरु पनि गरेको छ। शिशुशाला 15-20 वर्ष अगाडि 25 वर्ष अगाडिदेखि नै र यस्ता विषयहरूमा यो जनताको बिचमा प्रचार प्रसार गर्न खोपस लगायत भक्तपुर नगरपालिकाको सञ्चार क्षेत्रले योगदान गर्ने छ भन्ने म कामना गर्न चाहन्छु। दाजु किजा त केफुङ भक्तपुर नगरपालिका या सोचम अ वर्षा व गर्मी या इख ठो इले झिगु देया ठिठी ठासे हैजापुङ बिरामी त खाने डाइवा चुङलिङ ठो इले झिसं स्वास्थ्य व सरसफाइ के ध्यान बेम फट ठासा झिठा न ठो रोग फैले जिगु सम्भावना डगुलिङ ठो रोगन ठ बचे जुयो मेपिना न बचेया लागिङ सरसफाइ के ध्यान बिय दिया लागिङ सक्कली नगरवासी दाजु किजा तता के पिन्ता भक्तपुर नगरपालिका इना पिङ चुङुड ठो रोगम बचे जुगु उपाय त फोर्ता हन्ने लाठा हाकुम चिसिङ निश्चित ठासे जग तय दिस ना डायक जग व फिल्टर यंग जग पप्य दिस बरोबर साबुन नाखन लासिलेगु बानी यंग दिस भुजिलम फुंगु व बासिगु नसा जोलङ पप्य दे मते चर्पी जग दिशा पिसाब यागु याकेगु बानी यंग दिस सर सफाई के विशेष ध्यान बिय दिस यदि ठोइले बरोबर दिशा जोन्तु चोनिगु बान्त जुइगु व पास्याइगु व टुटिया लाट्या ठाउँइगु थन्यगु लक्षण त खाने डट रसा हैजा रोग लगे जुगु जुएफ ठो रोग याता तुरन्त हे उपचार या मफट ठसा बिरामी सिगु टगन सम्भावना डगुलिङ सुयाटाङ हैजा रोग या लक्षण खाने डट ठसा तुरन्त हे खोप नगरपालिका सञ्चालन यङ चुङु खोप अस्पताल स्वापुटय उपचार यङ दिए लागिङ सक्कलिन दाजु किजाट केपिन्ता इना पिङ चुङा अहिले वर्षा र गर्मी बढीसँगै हाम्रो देशका विभिन्न ठाउँहरूमा हैजाका बिरामीहरू देखिन थालेको र यदि यो समयमा हामीले स्वास्थ्य र सरसफाइमा विशेष ध्यान दिन सकेनौँ भने हामी कहाँ पनि यो रोग फैलिन सक्ने सम्भावना भएकोले यो रोगबाट आफू बच्न र अरूलाई बचाउन सरसफाइमा विशेष ध्यान दिनुहुन सम्पूर्ण नगरवासीहरूमा भक्तपुर नगरपालिका हार्दिक अनुरोध गर्दछ। यो रोगबाट बच्ने उपायहरू फोहोरलाई उचित ठाउँमा मात्र विसर्जन गर्ने, पानी उमालेर मात्र पिउने, समय समयमा साबुन पानीले हात धुने, चिङ्गा पन्केको र बासी खानेकुरा नखाने, शौचालयमा मात्र दिशा पिसाब गर्ने र सरसफाइमा विशेष ध्यान दिने। यदि यो समयमा कसैमा निरन्तर दिशा लाग्ने, दिशा अधिक पातलो हुने, बान्ता आउने, पेट दुख्ने र खुट्टाको मांसपेशी बाउँदिने जस्ता लक्षणहरू देखिएमा तपाईँ हामीलाई हैजा रोग लागेको हुन सक्छ। यो रोगको लक्षण देख्ने बित्तिकै अर्थात् यो रोगको संक्रमणको असर देखिन थालेपछि तत्काल उपचार गर्न सकेनौँ भने बिरामीको मृत्युसम्म हुन सक्ने भएकोले कसैमा हैजाको लक्षण देखिएमा लक्षण देख्ने बित्तिकै भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप अस्पतालमा सम्पर्क राखी उपचार गर्नुहुन पनि अनुरोध गरिन्छ।
पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोपा साथ भक्तपुर आवाज। कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपस भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या हिङकुजु। श्रोता, हामी कार्यक्रमको मन्तव्य विशेष प्रस्तुतिमा छौं। भक्तपुर नगरपालिका प्रमुख सुनिल प्रजापतिले भक्तपुर नगरपालिकाका हरेक गतिविधि सञ्चार माध्यम मार्फत प्रचार प्रसार भएकै कारण नगरवासी लगायत अन्यले भक्तपुर नगरपालिकाका गतिविधिहरूबारे जानकारी पाइरहेको उल्लेख गर्नुभयो। प्रमुख प्रजापतिले पुँजीपति वर्गको चाहना अनुसार र नियन्त्रणमा हुने सञ्चार माध्यमको प्रचार प्रसार स्वार्थ सिद्ध रहने विचार प्रस्तुत गर्नुभयो। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस सञ्चालनको 4 वर्ष पूरा भई 5औं वर्षमा प्रवेश गरेको अवसरमा यहाँहरू सबैमा हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दछौँ। नेपालको संविधान 2072ले सम्पूर्ण नागरिकलाई सञ्चारको हक प्रदान गरेको छ। संविधानको धारा 19 उपधारा 1 मा विद्युतीय प्रकाशन, प्रसारण तथा छापा लगायतका जुनसुकै माध्यमबाट कुनै समाचार, सम्पादकीय, लेख, रचना वा अन्य कुनै पाठ्य श्रव्य दृश्य सामग्रीको प्रकाशन तथा प्रसारण गर्न वा सूचना प्रवाह गर्न वा छाप्न पूर्व प्रतिबन्ध लगाइने छैन भनी उल्लेख गरिएको छ। नेपालमा राजनैतिक परिवर्तनपछि सञ्चारमा व्यापक विकास भयो। जनता हरेक काममा सुसूचित हुने अवसर पाए। संविधान प्रदत्त मौलिक हक सदुपयोगको सिलसिलामा भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस सुरु भयो। आज 4 वर्ष पूरा भई 5औं वर्षमा प्रवेश गर्दैछ। यस अवधिमा खोपस कार्यक्रमले विभिन्न कठिनाइहरू भोग्नु पर्यो। प्राविधिक र दक्ष जनशक्तिको अभाव, विषयवस्तुको समस्या हुँदाहुँदै पनि काम गर्ने साथीहरूमा कुनै किसिमको निराशा देखिएन। बरु थप जोश र जागरका साथ उत्साहित भएर नयाँ नयाँ विषयवस्तु लिएर अघि बढ्नुभयो। उहाँहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो कार्यक्रमको प्रभावकारिता कति रहेछ भन्ने कुरा कोभिड महामारीको बेला प्रष्ट भयो। त्यति बेला बाहिर स्टुडियोसम्म गएर अन्तर्वार्ता दिने र सन्देशहरू दिने सम्भावना थिएन। जनता महामारीको ठूलो सङ्कटमा थिए। अक्सिजन अभावले कोभिड संक्रमितहरू छटपटिरहेका थिए। ठिक त्यही बेला रेडियो खोपस र अनलाइन माध्यम मार्फत अक्सिजन प्लान्टको लागि जनतासँग सहयोगको आह्वान गर्यौं। भक्तपुर नगरवासी मात्रै होइन, देश विदेशमा बस्नुभएका नागरिकहरूले समेत आफ्नो क्षेत्रबाट सहयोग गर्नुभयो। 1.5 महिनाभित्रमा 6 करोड भन्दा बढी आर्थिक सहयोग सङ्कलन भयो। आज सारा भक्तपुरवासीहरूले निशुल्क अक्सिजन पाइरहेका छन्। भक्तपुर नगरपालिकाको हरेक सूचना खोपस मार्फत प्रचार प्रसार गर्ने हुँदा भक्तपुरवासीहरू मात्रै होइनन्, धेरै नागरिकहरूले भक्तपुर नगरपालिकाले गरेका विविध विषयहरूबारे सुसूचित हुने अवसर पाएका छन्। हामी अहिले पुँजीवादी राज्य व्यवस्थामा छौँ। पुँजीवादी व्यवस्थामा सञ्चारको स्वतन्त्रता कस्तो हुन्छ भन्ने कुरा हामीले नबुझेका होइनौँ। पुँजीवादमा प्रेस र सञ्चार स्वतन्त्रताको अर्थ सञ्चार गृहमाथि पुँजीपति वर्गको नियन्त्रण वा कब्जा हुने गर्छ। पुँजीपति वर्ग जे चाहन्छ सञ्चार माध्यमले त्यही प्रचार प्रसार गर्छ। सञ्चार माध्यमहरू पुँजीपति वर्गको स्वार्थ सिद्ध गर्ने हतियार हुने गर्छ। निजी क्षेत्रको सञ्चार माध्यम एउटा ठूलो उद्योगको रूपमा सञ्चालित छन्। ती सञ्चार माध्यमहरूले मनज्ञ नाफा कमाउनुको साथै आफ्नो वर्गको पक्षमा वकालत गरिरहेका छन्। यहाँसम्म कि निर्वाचनमा कसलाई जिताउने वा कसलाई हराउने भन्ने सम्म पनि ठूला सञ्चार गृहहरूले निर्धारण गर्ने गर्छन्। गत निर्वाचनमा निर्वाचन आचार संहिता विपरीत विभिन्न बहानामा चुनाव चिन्ह पहिलो पृष्ठमा छापेर प्रचार प्रसार गरेको हामी सबैले देखेकै हौं। सञ्चारको स्वतन्त्रताको फाइदा उठाएर पुँजीपति वर्गले आफ्नो राजनैतिक स्वार्थ पूरा गर्न व्यापक लगानी गर्ने र त्यस मार्फत जनतालाई प्रभावित गर्ने गर्छ। नेपाली जनताले एमसीसीको विरोधमा देशव्यापी आन्दोलन गरे, तर ठूला सञ्चार माध्यमहरूले देशखाती एमसीसीको विरोधमा गतिविधिहरूबारे प्रचार प्रसार गरेनन्। त्यसको ठिक विपरीत 50 करोड डलरले नेपालको आर्थिक विकासमा टेवा पुग्ने जस्ता सरकारको स्वरमा स्वर मिलाई प्रचार प्रसार गरे र राष्ट्रघाती सम्झौता संसदबाट अनुमोदन गर्न भूमिका खेले। पछि थाहा भयो एमसीसीको प्रचार प्रसारको निम्ति मात्रै विभिन्न सञ्चार माध्यमले विज्ञापन गर्न करोडौं रुपियाँको सम्झौता गरेका रहेछन्। हालै संसदबाट पारित नागरिकता सम्बन्धी विधेयकले विदेशीले सहजै नागरिकता पाउने बाटो खोलिदियो।
गैर आवासीय नागरिकहरूले दोहोरो नागरिकता प्राप्त गर्ने भए नेपालको सार्वभौमिकता झन्झन खतरामा पर्दै गएको छ। जनपक्षीय सञ्चार माध्यमहरूले निरन्तर खबरदारी र जनतालाई सचेत पार्ने काम गरिरहनु आवश्यक छ। हामीलाई थाहा छ नेपालका ठुला सञ्चार माध्यमहरूमा कुनै न कुनै ठुलो पुँजीपतिको लगानी छ। अझ कतिपयमा विदेशी लगानी समेत भएको पनि सार्वजनिक भएको छ। तिनीहरू आफ्नो नीति र विचारलाई प्रचार प्रसार गर्नुको साथै सही कुरालाई लुकाउने कोसिस गर्छन्। त्यस्ता सञ्चार माध्यमहरू जनताको आन्दोलनलाई दबाउने र गलत साबित गर्ने कोसिस गर्छन्। रुस युक्रेन युद्धमा कतिपय सञ्चार माध्यमहरूले एकतर्फी युक्रेनको समर्थन र रुसको विरोध गरिरहेका छन्। त्यो सरासर अमेरिकाको पक्ष लिनु हो। यो देशघाटी एमसीसी अनुमोदनकै परिणाम हो। भक्तपुर मासिक, पाक्षिक खोपपो, अनलाइन भक्तपुर खबर.com, फेसबुक पेज, भक्तपुर म्युनिसिपालिटी लगायत भक्तपुर नगरपालिकाका सञ्चार माध्यमहरू मार्फत भक्तपुर नगरपालिकाका गतिविधिहरू र राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाहरू प्रचार प्रसार गर्दै आएका छौँ। समयअनुसार श्रव्य दृश्यतर्फ अगाडि बढ्नुपर्ने साथीहरूको राय सल्लाह र सुझाव अनुसार खोपो टेलिभिजन सञ्चालनको तयारी थाल्दैछौँ। भर्खरै प्रदेश सञ्चार मन्त्रालयबाट खोपो टेलिभिजन सञ्चालनको स्वीकृति प्राप्त भयो। त्यसको परीक्षण प्रसारणको तयारीमा जुटेका छौँ। विभिन्न सञ्चार माध्यमको प्रयोग गरी नगरपालिकाको गतिविधिहरूसँगै जनतालाई समग्र देशको राजनीतिबाट सुसूचित गर्नु हामी आफ्नो कर्तव्य ठान्छौँ। निर्वाचनमा जनतालाई दिएको वचन पूरा गर्ने सिलसिलामा शिक्षा, स्वास्थ्य उपचार, सम्पदा संरक्षण, सरसफाई लगायतका कामहरूका साथै सञ्चार क्षेत्रमा टेलिभिजन सञ्चालनको चरणमा हामी प्रवेश गर्दैछौँ। हामी नगरपालिकाका सबै गतिविधिहरूमा जनताको सहज पहुँच पुर्याउने कोसिस गर्नेछौँ। सञ्चार माध्यमकै कारण भक्तपुर नगरपालिकाले गरेका कामहरूबारे अनुभव बुझ्न देशका धेरै नगरपालिकाका प्रमुख, उपप्रमुख लगायतका जनप्रतिनिधिहरू भक्तपुर आउनुभएको छ। यसले हामी जनप्रतिनिधिहरूले पनि अरू नगरपालिकाहरूले गरेका कामहरूबाट सिक्ने अवसर पाएका छौँ। सञ्चार जनतालाई सुसूचित गर्ने सशक्त माध्यम हो। अझ यसलाई अगाडि बढाउनु हामी सबैको साझा जिम्मेवारी हो। अन्तमा खोपस कार्यक्रम सफल सञ्चालनका लागि निरन्तर प्रत्यक्ष र परोक्ष सहयोग गर्ने सबैमा भक्तपुर नगरपालिकाको तर्फबाट हार्दिक आभार एवं धन्यवाद ज्ञापन गर्दछौँ। भक्तपुर नगरपालिका उपप्रमुख रजनी जोशीले भक्तपुर नगरपालिकाको सूचना जनतामाझ प्रवाह गर्न खोपसा कार्यक्रम सञ्चालन भइरहेको उल्लेख गर्नुभयो। कार्यक्रममा उपप्रमुख रजनी जोशीले आउँदा दिनहरूमा नयाँ शिक्षामूलक कार्यक्रम प्रसारणमा निरन्तरता दिने विश्वास व्यक्त गर्नुभयो। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपसा सञ्चालनको 4 वर्ष पुरा भए 5औं वर्षमा प्रवेश गरेको अवसरमा सम्पूर्णमा हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु। संस्कृतिको नगर, नाचगानको राजधानी उपनाम पाएका यस नगरलाई पछिल्लो चरणमा भक्तपुर संसारको जीवित सङ्ग्रहालयको रूपमा परिचित हुँदै आएको यहाँ देखिन्छ। आगामी सानो यो नगरलाई ज्ञान विज्ञानको केन्द्र, पर्यटकीय गन्तव्यस्थल बनाउने हाम्रा अग्रजहरूले सुरु गर्नुभएको अभियानलाई हामी निरन्तरता दिँदैछौँ। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायण रिजुक चरोइजीले भक्तपुरको भविष्यको कल्पना गर्दै 2059 असोजमा 100 वर्षपछिको भक्तपुर नामक पुस्तक प्रकाशित गर्नुभएको थियो। त्यो पुस्तकलाई हामी जनप्रतिनिधिहरूले पथ प्रदर्शक मानेर काम गर्दै आएका छौँ। हामी भक्तपुरलाई सफा, सुन्दर र शान्त नगरको रूपमा विकास गर्न कोसिस गर्दैछौँ। जनताको साथ र सहयोगबाट काम गर्न हामीले सहज महसुस गरिरहेका छौँ। जनप्रतिनिधि, कर्मचारी र जनता बीचको राम्रो समन्वयले भक्तपुर नगर आजको अवस्थामा आइपुग्न सम्भव भएको भनेर जनताले भनिरहेका छन्। विक्रम सम्वत 2074 सालको स्थानीय तह निर्वाचन पश्चात भक्तपुरमा मेयर, उपमेयर र 10वटै वडाका वडा अध्यक्षहरू हामी जनप्रतिनिधिहरू बहाली पश्चात नगरपालिकाले जनताको साथ दिएर उदाहरणीय कार्यहरू गर्दै सेवा प्रवाहमा देशकै उत्कृष्ट नगरपालिका बन्न सफल भएको छ।
अघिल्लो कार्यकालको 5 वर्षमा हामीले शिक्षा, स्वास्थ्य, सम्पदा पुनर्निर्माण, सरसफाइ लगायत नगर र नगरवासीहरूको जीवनसँग प्रत्यक्ष जोडिएका विषयहरूका साथै थुप्रै विकास निर्माणका कामहरू सम्पन्न गर्यो। विगत 5 वर्षमा विक्रमसम्म 2072 सालको भूकम्पबाट क्षतिग्रस्त 120 भन्दा बढी सम्पदाहरूको पुनर्निर्माण उपभोक्ता समितिबाट सम्पन्न गर्यो, जुन खोपो मोडलको रूपमा हामीले परिचय पाएका छौँ। गत वैशाख 30 गते सम्पन्न स्थानीय तहको चुनावको भक्तपुर नगरपालिकामा भएको जितलाई हामी सम्पूर्ण जनप्रतिनिधिहरूले देशभक्त जनताको जितको स्वरूपमा लिएका छौँ र हामीले देश र जनताको हितमा काम गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। हामी सम्पूर्ण जनप्रतिनिधिहरूले हरेक कामहरू जनताको साथ लिएर गर्दै आएका छौँ। हामीले गरेका यी र यस्ता कामहरूबारे सारा नगरवासीहरूलाई सुसूचित गर्नुपर्ने हामीले हाम्रो कर्तव्य ठानेका छौँ। जनतामाझ सूचना प्रवाह गर्ने भक्तपुर नगरपालिकाले खोपसह विगत 4 वर्षदेखि सञ्चालन गर्दै आएका छौँ। यो कार्यक्रम भक्तपुर नगरपालिकाले भक्तपुर FM मार्फत हप्ताको 3 दिन प्रसारण गर्दै आएका छौँ। यस प्रकार जनताले नगरपालिकाले गरिरहेको कामको बारेमा सूचना प्रवाह गर्ने हकलाई सुनिश्चित बनाउने हामीले खोपो सञ्चालन गरेका हौँ। नगरपालिकाले गरिरहेको काम देश विदेशका राजनीतिक, सांस्कृतिक, शैक्षिक आदिबारे भक्तपुर FM मार्फत खोपोसभाबाट प्रसारण भइरहेको यहाँहरूमा अवगतै छ। यस प्रकारले जनतालाई सुसूचित गर्न सहयोग गर्नुहुने भक्तपुर FM परिवारलाई भक्तपुर नगरपालिकाको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। खोपसको वार्षिक उत्सव कार्यक्रमका अतिथि एवं इतिहासविद प्राध्यापक डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठले 55 झ्याले दरबार अध्ययन अनुसन्धानका आफ्ना अनुभवबारे बोल्नुहुँदै दरबारभित्रका भित्ते चित्रहरू विश्व श्रेणीको रहेको बताउनुभयो। उहाँले सम्पदाहरूको अभिलेखीकरण गर्न सके पुनः संरक्षण गर्न मद्दत पुग्ने विश्वास व्यक्त गर्दै भक्तपुरको दरबार सङ्गीतमय दरबार रहेको बताउनुभयो। 55 झ्याले दरबार 55वटा झ्यालले मात्रै संसार प्रसिद्ध छ। यसरी प्रचार प्रसारमा खोपसह मार्फत म एउटा नम्र निवेदन तपाईलाई के भन्न चाहन्छु भने हामीले अर्को पनि एउटा कुरा पत्ता लगायौँ। अनुसन्धानको अन्त्य छैन, जहाँ अन्त्य छ त्यहाँ आरम्भ छ। मैले पटक पटक भनेको कुरा हो। फेरि एकचोटि तपाईहरु गएर त्यो 55 झ्याले दरबार हेर्न जानुहोस्। सबैलाई भन्नुहोस् 55 झ्याले दरबारको दक्षिणपट्टिको भाग र पूर्वपट्टिको भागमा 147 वटा खोपाहरूमा सिंखोहरू छन्। ती सिंखोहरूको बीचमा 147 वटा रागिनीका नामहरू छन्। अहिले हामी ऱ्याप म्युजिक, पप म्युजिक गीत भनेर भन्छौँ। कुनै एउटा गीतको नाम लिने बित्तिकै त्यो गीत मन मस्तिष्कमा गुन्जन थाल्छ। खोपसभाले त भनिरहनु पर्ने कुरा नै छैन, राजेश भाइ यही हुनुहुन्छ भनेपछि त्यो जुन भैरव राग, नतरञ्जन, कौलावर, मैले धेरै रागका नामहरू छन्। ती रागका नामहरू मात्र स्मरण गर्दाखेरि ती राग रागिनीहरू हाम्रो मन मस्तिष्कमा गुन्जिन थाल्छ। त्यो दृष्टिकोणले 55 झ्याले दरबार सङ्गीतमय दरबार पनि रहेछ। भूपतिन्द्र मल्ल साङ्गीतिक संसारका पनि सम्राट रहेछन् भन्ने कुरा हामी थाहा पाउन सक्दछौँ। यति महत्त्वपूर्ण कुराहरू पत्ता लाग्न आयो। डाक्टर साहब 55 झ्याले दरबारको बारेमा अध्ययन अनुसन्धान गरिदिनुहोस् नभनेको भएदेखि आज ती कुराहरू आउने थिए। एकपल्ट यो हाम्रो पुरातत्व विभाग मार्फतै त्यो मूलचोकको माथितिर अध्ययन अनुसन्धान यो मर्मत समारोह भइरहेको थियो। म त्यहाँ गएँ हाम्रो पुरातत्व विभागका साथीहरूसित। यत्तिकै औँला ठडाएर मलाई भनेको थियो यहाँको फोटो खिच्ने होइन है। मैले त्यहाँ देखेँ तपाईहरु समक्ष म यो कुरा राख्न चाहन्छु। मलाई कारबाही गर्ने गर यति कुरा भनेको आधारमा हो भने पनि त्यसको लागि म तयार छु। सत्य कुरा बोल्ने हो, झुटो कुरा बोल्ने होइन। यो फोटो तपाईले खिच्नुहुन्न है। उसले पनि सायद त्यहाँ एसएलआर क्यामेरा लिइरहेको थियो क्यारेक पनि। अनि मैले त्यहाँ के देखेँ भने त्यो भक्तपुरको नक्सा छ। भक्तपुरको विभिन्न ठाउँको छ। 9 तल्ले भवन अथवा दरबारको चित्रहरू पनि छ। साँच्चै भन्ने हो भने भक्तपुर भित्ति चित्रको लागि विश्व श्रेणीको छ। मेरो समय गयो। म तपाईहरु समक्ष खोपस मार्फत एउटा के आग्रह गर्न चाहन्छु भने सिपाहीहरूले त्यो उत्तरपट्टिको श्रीखण्ड झ्याल भएको त्यहाँको वंशावली त मैले बचाइदिएको छु,
त्यहाँको भित्तिचित्र बचाउनको लागि आवाज तपाईहरुले उठाइदिनु पर्यो। भक्तपुर नगरपालिकाको आयोजनामा सम्पन्न रेडियो कार्यक्रम खोपसा भक्तपुर आवाजको वार्षिक उत्सव कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्ण गिरी, सञ्चार रजिस्ट्रार कार्यालय बागमतीका रजिस्ट्रार रेवती प्रसाद सापकोटा, जनप्रतिनिधिहरू, कर्मचारीहरू, विभिन्न क्षेत्रमा संलग्न व्यक्तित्वहरूको गरिमामय उपस्थिति रहेको थियो। उक्त कार्यक्रममा प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेले कार्यरत रेडियो प्रस्तुताहरूलाई मायाको चिनो र प्रशंसा पत्र वितरण गर्नुभएको थियो। अहिले वर्षा र गर्मी बढीसँगै हाम्रो देशका विभिन्न ठाउँहरूमा हैजाका बिरामीहरू देखिन थालेको र यदि यो समयमा हामीले स्वास्थ्य र सरसफाइमा विशेष ध्यान दिन सकेनौं भने हामी कहाँ पनि यो रोग फैलिन सक्ने सम्भावना भएकोले यो रोगबाट आफू बच्न र अरूलाई बचाउन सरसफाइमा विशेष ध्यान दिनुहुन सम्पूर्ण नगरवासीहरूमा भक्तपुर नगरपालिका हार्दिक अनुरोध गर्दछ। यो रोगबाट बच्ने उपायहरू फोहोरलाई उचित ठाउँमा मात्र विसर्जन गर्ने, पानी उमालेर मात्र पिउने, समय समयमा साबुन पानीले हात धुने, चिङ्गा पन्केको र बासी खानेकुरा नखाने, शौचालयमा मात्र दिशा पिसाब गर्ने र सरसफाइमा विशेष ध्यान दिने। यदि यो समयमा कसैमा निरन्तर दिशा लाग्ने, दिशा अधिक पातलो हुने, बान्ता आउने, पेट दुख्ने र खुट्टाको मांसपेशी बाउदिने जस्ता लक्षणहरू देखेमा तपाईँ हामीलाई हैजा रोग लागेको हुन सक्छ। यो रोगको लक्षण देख्ने बित्तिकै अर्थात् यो रोगको संक्रमणको असर देखिन थालेपछि तत्काल उपचार गर्न सकिनु भने बिरामीको मृत्युसम्म हुन सक्ने भएकोले कसैमा हैजाको लक्षण देखेमा लक्षण देख्ने बित्तिकै भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप अस्पतालमा सम्पर्क राखी उपचार गर्नुहुन पनि अनुरोध गरिन्छ। दाजु किजा त केफुङ भक्तपुर नगरपालिका या सुचम अ वर्षा व गर्मी या इख ठो इले झिगु दे या ठिठी ठासे हैजापुङ बिरामी त खाने डाइबा चुङलिङ ठो इले झिसं स्वास्थ्य व सरसफाइ के ध्यान बेम फट ठासा झिठा न ठो रोग फैले जिगु सम्भावना डगुलिङ ठो रोगन ठ बचे जुयो मेपिना न बचे या लागिङ सरसफाइ के ध्यान बिय दिए लागिङ सक्कली नगरवासी दाजुकी जातटा के पिन्ता भक्तपुर नगरपालिका इना पिङ चुङुड फोरोगम बच्चे जेगु उपाय त फोरता हन्ने लाठा हाकुम चिसिङ निश्चित थासे जगत दिस ना डायक जग व फिल्टर यङ जग भप्य दिस बरोबर साबुन नाखन लासिलेगु बानी यङ दिस भुजिलम फुङु व बासीगु नसा जोलङ भप्य दे मते चर्पी जग दिशा पिसाब यागु याकेगु बानी यङ दिस सरसफाइ के विशेष ध्यान बिय दिस यदि ठोइले बरोबर दिशा जुन्तु चोनिगु बान्त जुइगु व पास्याइगु व टुटिया लाट्या ठाउँइगु थन्यगु लक्षण त खाने डट रसा हैजा रोग लगे जुगु जुएफ ठो रोग याता तुरन्त हे उपचार या मफट ठसा बिरामी सिगु टगन सम्भावना डगुलिङ सुयाटाङ हैजा रोग या लक्षण खाने डट ठसा तुरन्त हे खोप नगरपालिका सञ्चालन यङ चुङु खोप अस्पताल स्वापुटय उपचार यङ दिए लागिङ सक्कलिन दाजुकी जात केपिन्ता इना पिङ चुङा पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति भक्तपुर नगरपालिकाको प्रस्तुति खोप सा भक्तपुर आवाज। कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपसा भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या सुङ्गुजु। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौँ। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिसँग चन्द्रगिरी नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष सञ्जय सिग्देल सम्मिलित जनप्रतिनिधि टोलीले आइतबार भेट गर्नु भएको थियो। भेटमा नगर प्रमुख प्रजापतिले शहरी क्षेत्रको फोहोर व्यवस्थापन झनै चुनौतीपूर्ण बन्दै गइरहेको अवस्थामा भक्तपुर नगरपालिकाले मालिक आधुनिक र मिश्रित प्रविधिको माध्यमबाट फोहोरको उचित व्यवस्थापनमा जोड दिँदै आएको बताउनुभयो। स्विडेन, नर्वे, फिनल्यान्ड, आइसल्यान्ड र डेनमार्क लगायतले फोहोरलाई राम्रो आयको स्रोतको रूपमा फोहोर मैलालाई आम्दानीको राम्रो स्रोत बनाइरहेको सन्दर्भ जोड्दै उहाँले फोहोरलाई स्रोतबाटै कम गर्ने
र छुट्टै सङ्कलन गर्ने नीति अनुसार भक्तपुर नगरपालिकाले प्रत्येक घरमा 2-2वटा बाल्टिन र कम्पोस्ट बिन वितरण गर्नुका साथै कम्पोस्ट मल बनाउन सघन रूपमा नगरवासीहरूलाई कौशी खेती र फोहोर मैला व्यवस्थापनका तालिमहरू सञ्चालनलाई निरन्तरता दिँदै आएको बताउनुभयो। चन्द्रगिरी नगरपालिकाका वडा अध्यक्ष सिगदेलले भक्तपुर नगरपालिकाले शिक्षा, स्वास्थ्य, सरसफाई लगायतका क्षेत्रमा गरिरहेको काम चन्द्रगिरी नगरपालिकाले पनि अवलम्बन गर्न चाहेको बताउनुभयो। उहाँले फोहोर मैला व्यवस्थापन विश्वमै चुनौतीपूर्ण बनिरहेको सन्दर्भमा भक्तपुर नगरपालिकाले सरसफाईमा बजेट व्यवस्थापन, कुहिने फोहोरको व्यवस्थापन र अस्पतालबाट निस्कने फोहोरको व्यवस्थापन बारे जिज्ञासा राख्नु भएको थियो। नगर प्रमुख प्रजापतिले उक्त टोलीलाई नगरपालिकाका प्रकाशनहरू प्रदान गर्नुभएको थियो भने भक्तपुर नगरपालिका वातावरण तथा पर्यटन समितिका सदस्य एवं वडा नम्बर 5 का वडा अध्यक्ष योगेन्द्रमान बिजुक्छले खादा उधाई स्वागत गर्नुभएको थियो। भेटमा भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशी, प्रमुख प्रशासकीय अधिकृत कृष्ण गिरी, भक्तपुर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष योगेन्द्रमान बिजुक्छ, 4 का वडा अध्यक्ष उपेन्द्र सुवाल, भक्तपुर नगरपालिका वातावरण तथा पर्यटन समितिका सदस्यहरू, त्यसैगरी चन्द्रगिरी नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष अच्युत अधिकारी, वडा नम्बर 2 का वडा अध्यक्ष भाइ कृष्ण तामाङ, कार्यपालिका सदस्य संगीता महर्जन र वातावरण तथा विपद सदस्य सचिव भद्रा आर्यालको पनि उपस्थिति रहेको थियो। भक्तपुर नगरपालिकाले 2079 सालको गाई जात्रा पर्व सापारुमा प्रदर्शन हुने परम्परागत तथा आधुनिक सांस्कृतिक विद्याहरूको तयारी स्वरूप बिहिबार संस्कृति कर्मीहरूको भेला गरेको थियो। नगरका दाफा भजन, संस्कृति टोली लगायतको उपस्थितिमा सम्पन्न उक्त कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले कोभिड महामारीका कारण 2 वर्षसम्म गाई जात्रालाई औपचारिकतामा सीमित गर्नु परेको बताउनुहुँदै यस पटकको गाई जात्रा सभ्य, व्यवस्थित र प्रतिस्पर्धात्मक ढंगले सञ्चालन गर्ने उद्देश्यले संस्कृति कर्मी भेलाको आयोजना गरेको बताउनुभयो। उहाँले यो वर्षको सापारुमा बढीभन्दा बढी सांस्कृतिक गतिविधिहरू प्रदर्शनीका लागि नगरवासीहरूलाई उत्साहित गर्नुपर्ने बताउनुहुँदै गाई जात्रा मार्फत जनतालाई राजनीतिक र सामाजिक रूपमा सचेत बनाउँदै लानुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा भक्तपुर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष योगेन्द्रमान बिजुक्छले जात्रा र संस्कृति परम्परादेखि चल्दै आएको हाम्रो सभ्यता भएको बताउनु हुँदै यसको संरक्षण र प्रवर्धनमा सिङ्गो नगरलाई एकताबद्ध भई अगाडि बढ्नुपर्ने बताउनुभयो। भेलामा भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र जाखोले सापारुमा आउन सक्ने विकृतिबारे सबैजनामा सचेत हुनुपर्ने बताउनुभयो। कार्यक्रममा विभिन्न विद्याका संस्कृति कर्मीहरूले संस्कृति संरक्षणमा भक्तपुर नगरपालिकाले गरिरहेको कार्यहरू प्रशंसनीय रहेको, नयाँ कलाकारहरूलाई परम्परागत नाच सिकाउन सुरु गरिसकेको, भक्तपुर महोत्सव सञ्चालन गर्नुपर्ने, सांस्कृतिक गुरुहरूको समान कार्यक्रमलाई निरन्तरता दिनुपर्ने, किन्ताङ्गिसी नाचमा देखिएका विकृति रोक्न नगरपालिकाले पहल गर्नुपर्ने, परम्परागत बाजाहरूको संरक्षण गर्नुपर्ने, लोप भएका संस्कृति तथा बाजागाजा उत्थान गर्न आर्थिक सहयोगको खाँचो रहेको, पर्यटकहरूलाई आकर्षण गर्न सांस्कृतिक प्रदर्शनी गर्नुपर्ने, गाई जात्रा रुटमा केवल तारहरूको उचित व्यवस्थापन गर्नुपर्ने लगायतका सुझाव तथा धारणाहरू व्यक्त गर्नुभएको थियो। कैलाली जिल्लाको गोदागोदी नगरपालिकाका प्रमुख खड्ग बहादुर रावतले सोमबार भक्तपुर नगरपालिकाको अवलोकन भ्रमण गर्नुभएको थियो। सोही क्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिसँग गोदागोदी नगरपालिकाका प्रमुख रावत सम्मिलित जनप्रतिनिधि टोलीले समेत आइतबार भेट गर्नुभएको थियो। उहाँहरूबीच शिक्षा, स्वास्थ्य, सम्पदा पुनर्निर्माण, विकास मोडेलका विषयमा भएका विविध गतिविधिहरूबारे अनुभव आदान प्रदान भएको थियो भने भेटमा प्रमुख प्रजापतिले भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोपो इन्जिनियरिङ कलेजले गुणस्तरीय प्राविधिकहरू उत्पादन गर्दै आइरहेको बताउनुहुँदै हरेक वर्ष 2 कलेजबाट 432 जना इन्जिनियरहरू उत्पादन गर्दै आइरहेको बताउनुभयो। भक्तपुर नगरपालिकाले जनताको आर्थिक तथा भौतिक सहयोग र श्रमदान जुटाई उपभोक्ता समिति मार्फत पारदर्शी ढंगले गुणस्तरीय काम सम्पन्न गर्दै आउनु नै भक्तपुर नगरपालिकाको विशेषता रहेको बताउनुभयो। भक्तपुर नगरपालिकाका हरेक गतिविधिहरूबारे जनतालाई जानकारी दिने उद्देश्यले मासिक रूपमा भक्तपुर नेपाल भाषाको पाक्षिक खोपपौ निरन्तर प्रकाशित गर्दै आएको र अनलाइन पत्रिका भक्तपुरखबर.com, भक्तपुर म्युनिसिपालिटी फेसबुक पेज र भक्तपुर FM मार्फत
खोपस कार्यक्रमलाई पनि निरन्तरता दिँदै आइरहेको अवगत गराउनुभयो। त्यस्तै कार्यक्रममा खोदागुदी नगरपालिकाका प्रमुख खड्ग बहादुर रावतले भक्तपुर नगरपालिकाको उपभोक्ता मोडल अत्यन्तै प्रभावकारी रहे तापनि खोदागुदी नगरपालिकामा उपभोक्ता समिति मार्फत काम गर्न समस्या रहेको बारे प्रकाश पार्नुभयो। उहाँले भक्तपुर नगरपालिकाबाट सञ्चालित शैक्षिक संस्था, खोपो अस्पताल र इन्जिनियरिङ शिक्षाबारे समेत जिज्ञासा राख्नु भएको थियो। भेटमा भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशी, प्रमुख प्रशासकीय अधिकृत कृष्ण गिरी, प्रशासकीय अधिकृत दामोदर सुवाल लगायत खोदागुदी नगरपालिका 1 का वडा अध्यक्ष घनश्याम ओझा, वडा नम्बर 3 का वडा अध्यक्ष कृष्ण गौतम, प्रमुख प्रशासकीय अधिकृत दीपक कुमार आचार्य लगायतको उपस्थिति रहेको थियो। प्रमुख प्रजापतिले उहाँहरूलाई भाटगाउने टोपी र खादाले स्वागत गर्नुभएको थियो भने भक्तपुरको मौलिक मयूरको झ्याल र नगरपालिकाका केही प्रकाशनहरू उहाँहरूलाई उपहार स्वरूप प्रदान गर्नुभएको थियो। नेपाल सरकार मन्त्री परिषदद्वारा स्वीकृत फोहोर मैला व्यवस्थापन राष्ट्रिय नीति 2079 अनुकूल हुने गरी फोहोर मैला व्यवस्थापन सम्बन्धी काठमाडौँ उपत्यकाका स्थानीय तहहरूसितको छलफल कार्यक्रम शुक्रबार सम्पन्न भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठको अध्यक्षतामा सम्पन्न कार्यक्रममा मन्त्री श्रेष्ठले नेपालको संविधानले सबै नागरिकलाई स्वच्छ र सफा वातावरणको हक सुनिश्चित गरेको हुनाले संघ, प्रदेश र स्थानीय तह सरकारले आफ्नो क्षेत्रबाट उक्त हक प्रत्यापन गर्न भूमिका खेल्नुपर्ने, समन्वय र सहकार्य गरेर अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले फोहोर मैला व्यवस्थापनका लागि रिसाइक्लिङ उद्योग र कम्पोस्ट प्लान्ट स्थापना गर्न सकिए समस्या समाधान पनि हुने र स्थानीय जनताले रोजगारी पाउन सकिने औल्याउनुभयो। कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले सरसफाईको जिम्मेवारी राज्यको भएको र फोहोर मैला व्यवस्थापनको जिम्मा निजी क्षेत्रलाई दिन नहुने बताउँदै स्थानीय तहहरूले संघ र प्रदेश सरकारसित समन्वय र आर्थिक सहयोग लिएर उचित व्यवस्थापनमा ध्यान दिनुपर्नेमा जोड दिनुभयो। भक्तपुर नगरपालिकाले कोहिनी फोहोरबाट कम्पोस्ट मल निर्माण गरी किसानहरूलाई सस्तो मूल्यमा बिक्री वितरण गर्दै आएको र पुनः प्रयोग गर्न सकिने फोहोर बिक्री गरी आय आर्जन गरिरहेको बताउनुभयो। कार्यक्रममा ललितपुर महानगरपालिकाका प्रमुख चिरी बाबु महर्जन, मध्यपुर नगरपालिकाका प्रमुख सुरेन्द्र श्रेष्ठ, काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लोकनाथ पौडेल लगायत काठमाडौँ उपत्यकाभित्रका विभिन्न नगरका नगर प्रमुख तथा प्रतिनिधिहरूले विभिन्न सुझाव पेश गर्नुभएको थियो। कार्यक्रममा मन्त्रालयका सहसचिव रुद्रसिंह तामाङ, कानून मन्त्रालयका सहसचिव मानबहादुर विष्ट, विषय विज्ञ विष्णुदत्त गौतम, नेपाल कानून समाजका कृष्णमान प्रधान, मन्त्रालयको वातावरण तथा विपद व्यवस्थापन महाशाखाका प्रमुख ऋषिराज आचार्य लगायतले मन्तव्य राख्नु भएको थियो। दाजु किजा त केफुङ भक्तपुर नगरपालिका या सुचम अ वर्षा व गर्मी या इख ठो इले झिगु देया ठिठिठासे हैजापुङ बिरामिट खाने डाइबा चुङलिङ ठो इले झिसं स्वास्थ्य व सरसफाई के ध्यान बेम फटटासा झिठानो ठोरो फैले जिगु सम्भावना डगुलिङ ठोरोगन ठ बचेजुयो मेपिनानो बचैया लागिङ सरसफाई के ध्यान बिय दिया लागिङ सक्कली नगरवासी दाजुकिजा टटाके पिन्ता भक्तपुर नगरपालिका इना पिङ चुङुड ठोरोगम बचेजुएको उपाय त फोर्ता हन्ने लाठा हाकुमचिसिङ निश्चित ठासे जगत दिस ना डायक जगव फिल्टर यङ जग भप्य दिस बरोबर साबुन नाख लासिलेगु बानियङ दिस भुजिलम फुङ्गु व बासीगु नसा जोलङ भप्य दे मते चर्पी जग दिशा पिसाब यागु याकेगु बानिय दिस सरसफाई के विशेष ध्यान बिय दिस यदि ठोइले बरोबर दिशा जुन्टु चोनिगु बान्ट जुइगु व पास्याइगु व टुटिया लाट्या ठाउँइगु थन्यगु लक्षिन्त खाने डट रसा हैजा रोग लगे जुगु जुएफ ठो रोग याता तुरन्त हे उपचार या मफट ठसा बिरामी सिगु टगन सम्भावना डगुलिङ सुयाटाङ हैजा रोग या लक्षण खाने डट ठसा तुरन्त हे खोप नगरपालिका सञ्चालन यङ चुङु खोप अस्पताल स्वापुटय उपचार यङ दिए लागिङ सक्कलिन दाजुकिजाट केपिन्ता इना पियङ चुङा अहिले वर्षा र गर्मी बढीसँगै हाम्रो देशका विभिन्न ठाउँहरूमा हैजाका बिरामीहरू देखिन थालेको र यदि यो समयमा हामीले स्वास्थ्य र सरसफाईमा विशेष ध्यान दिन सकेनौँ भने हामी कहाँ पनि यो रोग फैलिन सक्ने सम्भावना भएकोले यो रोगबाट आफू बच्न र अरूलाई बचाउन सरसफाईमा विशेष ध्यान दिनुहुन सम्पूर्ण नगरवासीहरूमा
भक्तपुर नगरपालिका हार्दिक अनुरोध गर्दछ। यो रोगबाट बस्ने उपायहरू: फोहोरलाई उचित ठाउँमा मात्र विसर्जन गर्ने, पानी उमालेर मात्र पिउने, समय समयमा साबुन पानीले हात धुने, चिङ्गा पन्केको र बासी खानेकुरा नखाने, शौचालयमा मात्र दिशा पिसाब गर्ने र सरसफाइमा विशेष ध्यान दिने। यदि यो समयमा कसैमा निरन्तर दिशा लाग्ने, दिशा अधिक पातलो हुने, बान्ता आउने, पेट दुख्ने र खुट्टाको मांसपेशी बाउँदिने जस्ता लक्षणहरू देखेमा तपाईँ हामीलाई हैजा रोग लागेको हुन सक्छ। यो रोगको लक्षण देख्ने बित्तिकै अर्थात् यो रोगको संक्रमणको असर देखिन थालेपछि तत्काल उपचार गर्न सकेन भने बिरामीको मृत्युसम्म हुन सक्ने भएकोले कसैमा हैजाको लक्षण देखेमा लक्षण देख्ने बित्तिकै भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप अस्पतालमा सम्पर्क राखी उपचार गर्नुहुन पनि अनुरोध गरिन्छ। पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति। खोप साथ, भक्तपुर आवाज। कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपसा भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या ह्युङ्गुजु। श्रोता, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। खोपसको आजको श्रृङ्खलामा खोपसको वार्षिक उत्सवमा विभिन्न व्यक्तित्वहरूद्वारा प्रस्तुत मन्तव्यांश तपाईँमाझ प्रस्तुत गर्यौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि सुनिहाल्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम खोपस भक्तपुर आवाज भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट भक्तपुर.mun.gov.np मा पनि हेर्न सक्नुहुन्छ। र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाईँ श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुसी, श्रीराम काशीछुवा र सरिता दुवालाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र च्याको र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद। र प्राविधिक सहयोगका लागि राजेश हाँडा र रवि हाँडालाई विशेष आभार। शुक्रबार साँझ 36 बजेदेखि 7 बजेसम्म खोपसको कला संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौं। तबसम्मका लागि म प्रस्तुता सन्ध्या ह्युङ्गुजु लगायत खोपस परिवारलाई बिदा दिनुहोस्। तपाईको समय शुभ बितोस्। नमस्कार। सरकार या नातायो देशद्रोही जुयो चोकु
ले मखो स्वार्थ जका चोकु पानी फै मखो छमिसा जनसङ्घर्ष लिङ्गु मरु जनशक्ति याने सु नुगले